एपिएस ट्रपिक बुकको छङ्बो मुनुवा अन्तर्गतको आज हामी च्याप्टर सेभेन्टिन र च्याप्टर एटिनको छङ्बो अध्ययन गर्नेछौँ यदि योभन्दा पहिलाको छङ्बोहरू मुनुवाहरू अध्ययन गर्नु भएको छैन भने हाम्रो च्यानलको प्ले स्टोरमा गएर मुनुवा र छङ्बो नामक फोल्डरमा गएर तपाईँहरूले हेर्न सक्नुहुनेछ र सुरुमा रहेको छ सिप छिलगोहा ह्युगाते छेजुदय युगाते छेजुदय थान गयो बिदामा छेजुदय गएर आउने हो यो च्याप्टरको छङ्बो हेरौँ है त यसमा खास गरी यसको छङ्गोमा हान्गुकुई को खनगुङजी कोरियाको पर्यटकीय स्थलहरूको नाम दिएको छ र कतै कतै प्याराग्राममा मिसाएर सक्छ त्यही पनि जानिराख्नुपर्छ जसरी पर्यटकीय स्थलको नाम आयो भने चाहिँ के हो भनेर कन्फ्युजन हुनुहुन्छ पर्यटकीय नाम हो भनेर बुझ्दा पनि सजिलो हुन्छ हामीलाई सुरुमा रहेको छ खाँगोन्दो खाँगोन्दो भयो सोक्छो अनि खाङरुङ छुन्छ सौल सिचीथुर युक्सिप्स साम बिल्डिङ त्रिसठी तले भवन भयो हानगाङ हान्गाङ युराप्सान हान्गाङको पानीजहाज ख्याङबोङ गुङ ख्याङबोकुङ भनेको चाहिँ एउटा दरबार हो यो स्थल हो यो पनि अर्को रहेको छ ख्याङज्यू यो चाहिँ अर्को फुलगुक्सा अनि सहेङ अनि थेछङ हेसुयोक्जाङ समुद्री किनार फुसान फुसान भयो हेउन्दे हेउन्दे यो बिच अनि छेजुदो यो पर्फे, कोरियाको एकदमै प्रसिद्ध पर्यटक स्थल भयो हान्ड्राङ हान्ड्रासान भनेको यो एउटा पाहाड के दिएको छ मुनि हुने आराथुसे हो थाहा पाइराख्नुहोस् ओगुक इन र छियो सेन्थ उइ विदेशी कामदार सहयोग केन्द्रको केन्द्रको थानसेयङ भनेको सामूहिक भ्रमण यो चाहिँ थाहा पाइराख्नु भनेर दिएको छ खाकाउन ओगुकिन छिउन सेन्थना नजिकको विदेशी कामदार सहायता केन्द्र वा ओगुक इन साङदामसो उही विदेशी कामदार परामर्श केन्द्रको यहैङ छङबुरुल बर्मणको जानकारी इयोङ हामेन प्रयोग गर्यो भने छरेम हागो छेमिस्नुन सस्तो र रमाइलो थान्से यङ भनेको सामूहिक भ्रमण छङ्गोरुल अतुलसु इसुन्दा भनेको थान्से भनेको सामूहिक भ्रमणको जानकारी लिन सकिन्छ भनेर चाहिँ भनेको छ अब नेक्स्ट च्याप्टरमा जाउँ है त अर्को रहेको छ सिप फाल्गुवा बसुना चलुल थागो खायो बस अथवा भूमिगत रेल चढेर जान्छौँ यो च्याप्टरको छङ्बो हेरौँ है त यसको छङ्बोमा दिइएको छ थेजुङ थे ठेजुङ खेथोङ योङ फाङ्भप भन्नाले सार्वजनिक यातायात प्रयोगको तरिका यो एकदमै इम्पोर्टेन्ट छ परीक्षाको लागि कृपया ध्यान दिएर हेर्नु होला धेरै चोटिआइसकेको छ ख्योथोङ फी खेलजे भनेको यातायातको भाडा भुक्तानी बारे दिएको छ ख्योथोङ फी खेलजे यातायातको भाडा भुक्तानी ख्योथोङ फी नोन ख्योथोङ खादो टिमोनी भन्छ जसलाई यातायात को भाडा चा, चाहिँ भाडा चाहिँ यातायात कार्ड टिमोनी भन्छ जसलाई फियो टिकट ह्यगुम उरो नगदद्वारा खेलजी हाल्छु यो सुविधा टिकट र नगदद्वारा यातायातको भाडा चाहिँ खेतुङ कार्ड भनेपछि यातायात कार्ड टिकट र नगदद्वारा खेलजी हाल्छु सुविधा भुक्तानी गर्न सकिन्छ ख्योथोङ सुधाने तारास खेलजेरुल हानुन फाङ्बईारुनिँदा यातायातको साधनअनुसार भुक्तानी गर्ने तरिका पनि फरक फरक हुन्छ जस्तै सुरुमा दिएको छ ख्योथोङ खादो ख्योथोङ खादो टिमोनी टिमोनी भनेको त्यो काडद्वारा चाहिँ बस हो बसमा भयो चियाचल भूमिगत रेलमा भयो अनि ट्याक्सी ट्याक्सीको भाडा चाहिँ हामी भुक्तानी गर्न सक्छौँ जसरी यो बसको भित्र ढोकामा चाहिँ यसरी चाहिँ सेट गरिएको हुन्छ यो बक्स टी लेखेको चाहिँ बौस यो चाहिँ बसु बसको चाहिँ यो भाडा तिर्ने तिर्नेलाई चाहिँ स्क्यान गरेर चाहिँ भाडा चाहिँ यहाँबाट कार्डबाट तिर्ने एउटा मेसिन हो त्यस्तै यो चाहिँ छियाचल भूमिगत रेल भयो भने अर्को चाहिँ ट्याक्सी त्यसै गरी फ्यो टिकट चाहिँ टिकटद्वारा चाहिँ के के को भाडा तिर्न सकिन्छ टिकटद्वारा चाहिँ सिने अथवा खोसोक बस भनेको चाहिँ सहर अथवा चाहिँ एक्सप्रेस बस अनि अर्को रहेको छ फिहेङ्गी एरोप्लेन र फे पानी जहाजको चाहिँ यो तिनवटाको चाहिँ टिकटको टिकटले चाहिँ हामीले भाडा तिर्न सक्छौँ अर्को रहेको छ ह्यान्डगुम भनेको नगद नगदमा चाहिँ बसु अथवा ट्याक्सी ट्याक्सी र बसको चाहिँ नगद त्यो चाहिँ बसु र ट्याक्सीको चाहिँ नगद पनि गर्न सकिन्छ अनि यो खेतोङ खादो यातायात कार्डले पनि तिर्न सकिन्छ अब अगाडि बढौँ है ख्येथोङ खादो खुइप वा छुङझन यातायात कार्ड खरिद र रिचार्ज कसरी गर्ने त यो तरिका बारेमा यसमा सिकाउनु खोजेको छ ख्योतोङ खादो खुइप भनेको खरिद कसरी गर्ने त छियाल या बसु छङ्ग्रिजाङ भूमिगत रेल वा बस छङ्ग्रिउजाङ मेजम भनेको सानो स्टल फेनुइजम सुविधा पसल चौबिसै घन्टा सञ्चालन हुने यसबाट खेथथोङ खादु उही खुइप गुवा छुङ्जनी खानु आम्दा भन्नाले बस छङ्ग्रिजाङ स्टल र चौबिसै घन्टा खुल्ने सुविधा पसलबाट चाहिँ यातायात कार्डलाई हामी खरिद र रिचार्ज गर्न सक्छौँ भने जस्तै यो मेजम भनेको स्टल यो सानो यो देखिरहेको यो चित्रमा मेजम अर्को चाहिँ फेनुइजम भनेको चौबिसै घन्टा सुविधा पसल भन्छ जसलाई चौबिसै घन्टा ओपन हुने पसलबाट हामीले किन्न सक्दछौँ अर्को रहेको छ ख्योथोङ खादो छुङझन अब यातायात कार्डलाई चाहिँ रिचार्ज कसरी गर्न सक्छ छुङ्जन रिचार्ज छियाचल एक भन्छ भूमिगत रेल स्टेसनमा चाहिँ हामीले यातायात कार्डलाई कसरी रिचार्ज गर्न सक्छौँ सुरुमा के गर्ने त यहाँ देखि दिएको छ एउटा मेसिन दिएको छ माथि लेखिएको छ टी ख्योथोङ खातु छुङझन यस्तो सानो सानो कुराहरू हामीले चाहिँ विचार गर्नुपर्ने हुन्छ यस्तै छनमा पनि यस्तै खालको हुन्छ अनि हेन्जुङ इन्सुल्की पनि यस्तै हुन्छ हामीले कन्फ्युजन यहाँ चाहिँ लेखिएको हुन्छ यहाँ चाहिँ पढेर चाहिँ हामीले थाहा पाउनुपर्ने हुन्छ यसमा भनेको छ छियाचल एक्स छ ख्योथोङ खादु छुङजन गिरुल सातुसे हो भनेको भूमिगत ट्रेन स्टेसनमा ख्योथोङ खाडो यातायात कार्ड रिचार्ज गर्ने मेसिनलाई खोज्नुहोस् नम्बर एकमा रिचार्ज गर्नुको लागि के गर्ने त भन्नु नम्बर दुईमा ख्योथोङ खादुरुल ओल्यो नौसे हो भनेको यातायात कार्डलाई माथि यसरी यहाँ हातले राखिरहेको छ नि जसरी माथि ओल्यो नौसियो नौस। माथि नौस। राख्नुहोस् अनि फेरि अर्कोमा चाहिँ छुङ्जन खुमेकोथेक हास्य हो रिचार्ज गर्ने रकमलाई सन्थेक हास्य छनौट गर्नुहोस् यहाँ अप्सनमा दिएको छ जसरी छुइसो भनेर छ एक हजार दुई हजार तिन हजार चार हजार अब कतिको रिचार्ज गरियो त्यो चाहिँ सन्थेक हास्य हो छनौट गर्नुहोस् भनेर छ अर्कोमा रहेको छ खुमेको खेलजे हास्यो रकमलाई भुक्तानी गर्नुहोस् यताबाट पैसा चाहिँ यसलाई छिराइरहेको छ जसरी यसरी रकम भुक्तानी गर्नुहोस् यसरी चाहिँ हामीले यो च्याप्टर एटिनको छङ्बोमा चाहिँ यातायात कार्डको बारेमा यातायात साधन र यसको भाडा खुइ खरिद अनि त्यसपछि कसरी भुक्तानी गर्ने यो कुराहरू सिक्यौँ यो इक्जामको लागि पनि एकदमै महत्त्वपूर्ण छ कृपया ध्यान दिएर हेर्नुहोला भन्न चाहन्छु ओके भिडियोलाई अन्तिम समय हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद कृपया भिडियोलाई लाइक गरिदिनु होला के कस्तो लाग्यो मुनि कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सनु होला भन्न चाहन्छु यदि हामीलाई पहिलोपटक हेर्दैन हुन्छ नयाँ साथीहरूले कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु अल छेउमै रहेको अल नोटिफिकेसन अन गरेर जोडिनु होला किनकि आगामी दिनहरूमा चाहिँ यस्तै यस्तै नयाँ भिडियोहरू अपलोड गर्ने बित्तिकै सबैभन्दा पहिला तपाईँले नोटिफिकेसन प्राप्त गर्नु